जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल रहनेछ माघ 22 गतेदेखि 28 गतेसम्म। तदनुसार फरवरी 5 तारिकदेखि 21 तारिकसम्मको साप्ताहिक राशिफल रहनेछ र यो साप्ताहिक जीवन अन्तर्गत तपाईको कर्म क्षेत्र, आर्थिक, शिक्षा, व्यावसायिक पक्ष, पारिवारिक जीवन, स्वास्थ्यका पक्षले के कस्तो रहनेछ, तपाईका लागि कुन कुन दिन शुभ फलदायी रहेको छ, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ र तपाईले साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो बन्नेछ, हामी समग्र रूपमा राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा मन पर्छ भने अरूलाई पनि शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरु सामुमा साप्ताहिक राशिफल प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि यो माघ 22 गतेदेखि 28 गतेसम्म चन्द्रमाको ग्रह गोचरको आधारमा राशिफल तयार गरिने हुँदाखेरि चन्द्रमाको गोचर कुन कुन राशिमा रहनेछ त्यसको बारेमा गइरहेको छु। दर्शकवृन्द, माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यस्तै माघ 24 गते र 25 गते मंगलबार र बुधबारको दिन चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यस्तै माघ 26 गते र 27 गते अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यस्तै माघ 28 गते शनिबारको दिन चन्द्रमा तुला राशिमा रहेर गोचर गर्नेछ। यो साप्ताहिक दिन अन्तर्गत कुन कुन चाडपर्वहरू परिरहेका छन् त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, माघ 22 गते स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्तिको दिन रहेको छ र पूर्णिमा व्रत पनि रहेको छ। त्यस्तै माघ 27 गते अन्नप्राशन मुहूर्त खोजिराख्नु भएको थियो भने माघ 27 गतेको दिन शुभ मुहूर्त जुरेको छ। त्यस्तै माघ 25 गते, 26 गते र 27 गतेका दिन विवाह गर्नका लागि मुहूर्त जुरेको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौं माघ 22 गतेदेखि 28 गतेसम्मको मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल। एरिज मेष राशि हुने महानुभावहरूका लागि यो माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। अब तपाईको राशिबाट चन्द्रमा चतुर्थ भावमा जाने हुँदाखेरि यसले कोक्षी रोग भन्ने फल प्रदान गरेको छ। तपाईका लागि दिन त्यस्तो खराब नै बन्छ भन्ने चाहिँ छैन। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। दीर्घकालीन योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्न सक्ने समय पनि रहनेछ। तर सामान्य रूपमा आफन्त बन्धुबान्धवमा केही समस्याहरू आउन सक्छ। त्यो समस्यामा आफू खटिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन् र कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ मन चञ्चल रहनाले निर्णयको काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन्छ, त्यो कुरामा सतर्क रहनुहोला। व्यावसायिक पक्ष मध्यम गतिमा बढ्नेछ। विद्यार्थी वर्गले बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहेको छ। अब माघ 24 गतेदेखि 25 गतेसम्म अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा सिंह राशिमा गोचर गर्दै गर्दा तपाईको राशिबाट पञ्चम भावमा जानेछ। कार्यसिद्धिको योग बनाएको हुँदाखेरि विशेष कार्यक्षेत्रमा राम्रा योजनाहरूमा तपाईँ लागि पर्न सक्ने, गरेको काममा चर्चा परिचर्चा प्राप्त गर्न सक्ने योग रहेको छ। कुनै राम्रो कामभन्दा मन खुसी रहन सक्ने समय बन्नेछ। तर विशेष मनमा केही दोधारपन चाहिँ रहन सक्छ कि त्यो कुरामा तपाईले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। गरेको लगानीहरूबाट प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक क्षमता बढ्न सक्ने समय रहनेछ भने विशेष प्रेम सम्बन्धलाई सुधार गरेर बढ्ने मौका पनि जुट्नेछ। माघ 26 गतेदेखि 27 गतेसम्म अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने हुँदाखेरि कतै फसेको धन तपाईले
प्राप्त गर्न सक्ने योग रहेको छ भने आफ्ना शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने योग हो। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू नै आइपरे तापनि सबै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने योग रहेको छ र केही यात्राको योग बनाइरहेको अवस्था देखिन्छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने योग रहेको छ। आर्थिक पक्षमा लाभ मिल्न सक्ने योग हो भने तपाईँको स्वास्थ्य पक्षमा चाहिँ सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा अन्य पक्ष सकारात्मक नै बन्नेछ। आफन्तको साथ सहयोग मिल्न सक्ने योग हो र विशेष तपाईँले थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक पनि रहेको छ। माघ 28 गते अर्थात् शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने, बिजनेस व्यवसायको क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्टेछन्। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दाखेरि तपाईँले ओम इष्टदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अझ राम्रो फल मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। तपाईँका कुनै पनि वाद विवादका कुराहरू थिए भने त्यो समस्यामा फस्नु भएको छ भने ती कुराहरूलाई समाधान गर्न सक्ने योग रहेको छ भने काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। इष्ट मित्र छर छिमेक बन्धु बान्धव आदिबाट पनि तपाईँले राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्ने योग रहेको छ। दाजुभाइमा पनि आत्मीयतापन बढ्न सक्ने योग रहेको छ। विशेष तपाईँका कुनै पनि अधुरा अपुरा कामहरूलाई पुरा गर्न सक्ने योग हो भने प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि सामान्य गरायसी काम कार्यको क्षेत्रमा व्यस्तता भने बढ्न सक्ने दिनहरू बन्नेछ भने विशेष व्यवसायिक गरेको लगानी आदिको क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, दैनिकी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ र अधिक जिम्मेवारी लिने कोसिस चाहिँ नगर्नुहोला। तपाईँको पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुहुन्छ भने राम्रो मात्रामा लाभ मिल्न सक्ने योग रहेको छ। तर केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। त्यो कुरामा आफू विशेष जोस जाँगरका साथ बढ्नुपर्ने समय रहनेछ। प्रेम सम्बन्ध र पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूले मनलाई दह्रो बनाएर अगाडि बढ्नुपर्ने, मेहनत खर्चिनुपर्ने अवस्था रहनेछ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि विशेष प्रेम सम्बन्धमा कुनै पनि मनमुटावहरू थियो भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने योग हो। केही अवसरहरू प्राप्त गर्न सक्ने, लगानीका लागि केही अवसरहरू प्राप्त हुन सक्छन् तर पाएका अवसरहरू सबै राम्रा हुन्छन् भन्ने चिज छैन। तपाईँले विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दैनिकी अफिसियल काम कार्यको क्षेत्रबाट भने तपाईँले राम्रै लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहनेछ भने केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने, सृजनात्मक कार्यहरूमा सामेल हुन सक्ने योग पनि रहेको छ। सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने समय पनि हो। काम कार्य वा व्यावसायिक केही यात्राको योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। अब माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्नेछ। केही लामो दूरीको यात्राहरूको योजना बन्न सक्ने समय रहनेछ भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ र आर्थिक पक्षमा केही सुधार गर्न सक्ने योग हो। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। यो साताका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रङ। कुनै शुभ कार्य गर्दा ओम नमः शिवाय यो मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि माघ 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा
माघ 22 र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईंको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। थोरै बोलीमा संयमता अपनाउँदाखेरि तपाईंको कुल कुटुम्बसँगको सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। बोलीमा तार्किक प्रभाव बढ्नेछ भने विशेष अरूको मन जित्न सक्ने योग पनि रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाएर बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहनेछ भने गरिब दिन दुखीका लागि केही सहयोगको भावना पनि वृद्धि हुन सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि हो। तपाईका महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। तेस्रो भाव पराक्रमसँग सम्बन्धित रहेकाले पराक्रम बढ्न सक्ने योग रहेको छ भने जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने समय हो। केही पुरानो काम बन्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। वस्त्र अलङ्कार प्राप्तिको योग पनि रहेको छ भने तपाईको स्वास्थ्यले साथ दिन सक्ने समय पनि हो र कर्मले साथ दिन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय रहनेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग बनाइरहेको छ भने आफन्तजन इष्टमित्रहरूबाट दाजुभाइ दिदीबहिनीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्ने हुँदाले हौसला बढ्न सक्ने समय पनि रहेको छ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा कन्या राशिमा गोचर गर्दै गर्दा तपाईको राशिबाट चौथो भावमा गोचर गर्नेछ। सामान्य तपाईको पारिवारिक स्वास्थ्यले पनि केही तनाव दिन सक्ने समय रहनेछ। आर्थिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आर्थिक खर्चका कुराहरूमा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। केही नराम्रो सङ्गतहरू पनि बढ्दिन सक्छन्। यी दिनहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा ढिला सुस्ती नगरिकन आफ्नो योजना अनुसार आफ्नो लक्ष्यतिर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। विशेष विद्यार्थी वर्गहरूका लागि सामान्य मात्रामा मन चञ्चल रहन सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक भएर समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि रहेको छ र यी दिनहरू चाहिँ तपाईका लागि त्यति राम्रो भने देखिँदैन। अब माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्ने हुँदाखेरि गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। केही छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्ने समय पनि रहेको छ। तर निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कति पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुस्। प्रेम जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। अब यो साताका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो साता तपाईको राम्रो बितोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन तपाईको राशिमै चन्द्रमाले गोचर गर्नेछन्। त्यसैले उच्च केही पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ भने विशेष तपाईको व्यक्तित्व क्षमता बढ्न सक्ने समय रहेको छ। तपाईले गरेको काम कार्यको क्षेत्रमा केही चर्चा परिचर्चा चल्न सक्ने समय पनि रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने केही आकर्षक उपहार प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ। साथीभाइहरूसँग नजिक हुन सक्ने मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्न सक्ने बिजनेस व्यवसायको क्षेत्रमा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षमतामा वृद्धि हुन सक्ने समय पनि हो। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। कृष्ण पक्षकै चन्द्रमा भए तापनि त्यस्तो पूर्ण रूपमा असर नै देखिँदैन। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने बोलीमा सकारात्मक नै प्रभाव रहन सक्ने अरूको मन जित्न सक्ने समय रहनेछ। केही महत्त्वकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय हो। तर सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने चाहिँ छैन। मान सम्मान बढ्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय छ। सामाजिक गतिविधिहरूमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ। विशेष
धर्म कर्मतिर पनि मन जान सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय रहनेछ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि जोस जाँगर पराक्रम बढ्न सक्ने योग हो। कृषि पशुधन आदिको क्षेत्रबाट राम्रै मात्रामा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका केही पुराना मित्रजनहरूसँग केही वार्तालापको योग बनाइरहेको अवस्था देखिन्छ भने नयाँ साथीभाइहरू पनि बन्न सक्छन्। इष्ट मित्रमा पनि नजिकपन बढ्नेछ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। प्रेम दाम्पत्य सम्बन्ध सुखद रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरका साथ पढाइमा अगाडि बढ्न सक्ने समय हो। माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि केही घरायसी समस्या रहन सक्छन् वा घरायसी व्यस्तता भने बढ्न सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। सामान्य खर्चको योग गराइरहेको छ भने मनमा दोधारपन रहन सक्छ। यी कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। यो साताका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। आर्थिक पक्षमा केही हानि नोक्सानी वा केही लस्ट हुन सक्ने समय पनि रहेको छ। तपाईँको केही यात्राका योजनाहरू बन्न सक्छन्। यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा राम्रा योजना बने तापनि योजना अनुसार अगाडि बढ्न नसकिएला। तपाईँ कुनै पनि वाद विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। नजिकैका व्यक्तिबाट धोका पनि हुन सक्छ। अरूलाई छिट्टो विश्वास नगरेको नै जाति हुनेछ। तपाईँको विशेष स्वास्थ्य पक्षमा चाहिँ ख्याल गरेर स्वास्थ्य खानपिनका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। आफन्तजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने तपाईँले आँटेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा केही व्यावसायिक विकासका योजनाहरू पनि बन्न सक्छन्। तपाईँको आर्थिक पक्षका कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिन्छ र मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग हौसला पनि मिल्न सक्ने समय रहनेछ। व्यक्तित्वको क्षमता बढ्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभपनमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। सामान्य तपाईँको आर्थिक कारोबारका कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने दैनिकी काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। गरेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने तपाईँका महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ। यी दिनहरूलाई राम्रो बनाउनका लागि कुनै धार्मिक आस्थाका साथ अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। कुल कुटुम्ब परिवारहरूसँग नजिक भएर बढ्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि रुचि भने पढाइ क्षेत्रमा रहन सक्ने समय रहनेछ। अब माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि विशेष पराक्रममा वृद्धि हुन सक्ने समय हो। कठिन र जटिल ठानिएका काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। केही चुनौती नै आए तापनि तपाईँले विशेष प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने योग रहेको छ भने तपाईँको काम कार्यको क्षेत्रमा आफन्तजनहरूबाट साथ सहयोग मिल्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा राम्रै साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। यो साताका लागि शुभ अङ्क 6, शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ओम महादेवाय नमः यो मन्त्र
मन्त्रको जप गर्दै अगाडि बढ्दा राम्रै प्रतिफल मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमाको गोचर पक्षले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष राम्रा काम बन्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि केही भेटघाटको अवसरहरू वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने केही यात्राको योग बनाइरहेको अवस्था देखिन्छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा सुधार गरेर बढ्न सक्ने समय रहनेछ। आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। घरका अग्रज व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, शरीरमा कान्ति छाउन सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष अनुकूल रूपमा अगाडि बढ्न सक्ने योग हो। माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक पक्षमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्रबाट भने तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। प्रशासनिक काम भयो, स्वदेशका काम कार्यको क्षेत्रमा चाहिँ केही झन्झटको अवस्थाहरू आइपर्न सक्छन् कि आफ्नो योजना अनुसार सबै काम कार्यहरू पुरा गर्न नसकिएला कि भन्ने समय रहेको छ। ती कुराहरूमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ र स्वास्थ्यमा सानातिना समस्याहरू आइपर्न सक्छन्। आफ्नै कारणले आफन्तमा दूरी बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही आलस्यपन महसुस गर्न सक्ने समय पनि हो। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि फलदायी रहनेछन्। आफ्नो काम कार्यको क्षेत्रमा विशेष राम्रो काम बन्नाले चर्चा परिचर्चा चल्न सक्ने समय पनि रहेको छ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको व्यक्तित्वको परिचर्चा चल्न सक्ने समय पनि हो। शत्रु पक्षले पनि साथ दिन सक्ने, शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ। साथीभाइहरूसँग नजिक हुन सक्ने र मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्ने छ भने विशेष गरेर विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक काम कार्यहरू बन्न सक्ने समय रहेको छ। माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि कृष्ण पक्षको चन्द्रमा रहनेछ। सामान्य आर्थिक कारोबारका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर त्यस्तो खराब पूर्ण नै दिन बन्छ भन्ने चाहिँ छैन। सामान्य घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय हो र पनि आफन्तबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। यो साताका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रै मात्रामा प्रतिफल मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्नेछ। त्यसैले कर्म सिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। तपाईँले आँटेको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने केही नयाँ अवसरहरूको सूचना प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने केही पदोन्नतिको योग पनि बनाएको छ। व्यावसायिक क्षेत्रमा सफलता मिल्नेछ। आफन्तजनहरूबाट पनि राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा हुनेहरूका लागि पनि यी दिनहरू फलदायी नै रहनेछन्। अब माघ 24 गते र 25 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको छ। विशेष बिजनेस व्यवसायको क्षेत्रमा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने समय हो। धन आर्जनका नयाँ स्रोतहरू फेला पार्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। घरका अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले हौसला प्राप्त गर्न सक्ने योग बनाएको छ।
प्रेम दाम्पत्य सम्बन्धमा खुसी साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ र विशेष महत्त्वकाङ्क्षी योजनाहरूलाई पुरा गर्न सक्ने समय पनि रहनेछ र साथीभाइहरूसँग नजिकपन बन्न सक्ने केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। छोटो दूरीको यात्राहरू पनि बन्न सक्छन्। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। 12औं भाव त्यति राम्रो होइन। मनमा केही कुराले दोधार महसुस गर्न सक्ने समय रहनेछ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ। बाटोघाटो गर्दा सवारी साधनहरूको उपयोग गर्दा तपाईँले सावधानी रहेर बन्नुपर्ने समय रहेको छ। आर्थिक खर्च बढाइदिन सक्छ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बन्नुपर्नेछ। स्वास्थ्यमा पनि समस्याहरू निम्तिन सक्छ। यी कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्नुहोला। माघ 28 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। तपाईँका कुनै पनि अपुरा कामहरूलाई पुरा गर्न सक्ने योग रहेको छ। साथीभाइहरू नयाँ बन्न सक्छन् र साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ। पढाइ क्षेत्रमा सुधारका साथ अगाडि बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक भएर साथ सहयोगमा बढ्न सकिन्छ। व्यक्तित्वको शुभ चर्चा पनि चल्न सक्ने योग रहेको छ। अब यो साताका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ र तपाईँले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता मिल्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। बिजनेस व्यवसायको क्षेत्रमा अधिक विकासका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्छन् र विशेष पिता समान व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग सरसल्लाह गरेर गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक खुसी पनि मिल्न सक्ने समय रहनेछ र कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा सुखद अनुभूति गर्न सक्ने योग पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा केही मेहनतका साथ बढ्ने कोसिस गर्दा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्नेछ। तपाईँले पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने, गरेको काम कार्यको क्षेत्रमा केही चर्चा परिचर्चा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ। राजनीति जीवन सामाजिक पक्षमा सक्रियतापन बढ्न सक्ने योग पनि रहेको छ। पारिवारिक साथ सहयोगले अझ केही गर्छु भन्ने हौसला पनि मिल्न सक्ने समय बन्नेछ। केही प्रशंसाको पात्र पनि बन्न सक्ने समय पनि रहेको छ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि आर्थिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने, आर्थिक आय इन्कमका केही नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग मिल्न सक्ने योग हो भने केही छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। प्रेम दाम्पत्य सम्बन्धलाई सुधार गर्दै बढ्ने अवसर पनि जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा अझ सुधारका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। बिजनेस व्यवसायको क्षेत्रबाट राम्रै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने र केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। अब माघ 28 गते अर्थात् शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको स्वास्थ्यले त्यति साथ नदिन सक्छ। केही पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्ने, मनमा चञ्चलतापनको महसुस हुन सक्ने, निराशापन छाउन सक्ने समय रहनेछ।
बिजनेस व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि हतार गर्नुभन्दा पनि गरेको लगानीहरूबाट नै मुनाफा लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरू भने अगाडि बढ्न सक्ने समय हो। अब यो साताका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। चन्द्रमाको गोचर प्रभाव नराम्रो हुँदाखेरि कतै अनावश्यक काम कार्यको क्षेत्रमा सामेल हुनुपर्ने अवस्था आइपर्न सक्छन्। वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा नै राम्रो हुनेछ। अचानक केही समस्याहरू आइपर्न सक्छन्। आफू सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार बढ्न नसक्दाखेरि केही भयत्रास बढ्न सक्छ वा आफैमा आत्मबलमा कमी आउन सक्ने समय रहेको छ। आर्थिक खर्चका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय छ भने विशेष स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो देखिँदैन। अब माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। सामान्य रूपमा तपाईँको भाग्यले केही साथ दिन सक्ने समय रहनेछ। तपाईँको काम कार्यका योजनाहरू अगाडि बढ्न सक्ने समय रहनेछ भने सरकारी नोकरीजन्य काम कार्यको क्षेत्र चाहिँ मध्यम रूपमा अगाडि बढ्नेछ। तर यी दिनहरूमा पारिवारिक खुसी पारिवारिक साथ सहयोग चाहिँ मिल्न सक्ने समय रहनेछ। जोस जाँगरमा केही वृद्धि भने रहन सक्ने समय रहनेछ भने नयाँ लगानीका लागि अवसरहरू प्राप्त गर्दै गर्दाखेरि थोरै सोच विचार गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रहरूमा केही कारोबार मिलाउनका लागि भने दिन सकारात्मक नै रहनेछ। अब माघ 26 गते र 27 गतेका दिन अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ र विशेष कार्य सिद्धिको योग हो। तपाईँका जति पनि अपुरा अधुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने योग रहेको छ। केही शुभ कार्यहरूको चर्चा परिचर्चा चल्न सक्ने समय रहनेछ। नाम दाम प्रतिष्ठा प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ भने काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर पनि जुट्नेछ। माघ 28 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका कुनै महत्त्वकाङ्क्षी योजनाहरूलाई पूर्ण गर्न सक्ने समय रहनेछ। आर्थिक पक्षमा सुधार गर्न सक्ने साथीभाइहरूसँग नजिक हुन सक्ने समय रहनेछ। छोटो दूरीको यात्राहरू बन्दिन सक्छन् वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक भएर साथ सहयोगमा बढ्न सक्ने खुसी लिन र दिन सक्ने समय पनि रहनेछ। अब यो साताका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर जुट्न सक्ने समय हो। विशेष बिजनेस व्यवसायको क्षेत्रमा सुधार गर्न सक्ने समय रहेको छ। केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन्। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि नजिक भएर बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था भने देखिन्छ। विशेष तपाईँको कर्म क्षेत्र बलियो हुन सक्ने
र आय आर्जन पक्षलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय छ। माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भाव पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको स्वास्थ्यमा केही नकारात्मक स्थिति आइपर्न सक्छन्। त्यस्तो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। हात हतियारको उपयोग गर्दा, बाटोघाटो काट्दा, यात्रा गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्नेछ। कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू चाहिँ त्यति राम्रो छैन। आर्थिक अनावश्यक रूपमा खर्च बढिदिन सक्ने समय छ। ठुला कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। आफन्तमा सामान्य रूपमा दूरी बढिदिन सक्ने समय पनि रहेको छ। बोली र व्यवहारमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्ने समय रहनेछ। अब माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9औं भावमा गोचर गर्ने हुँदाखेरि धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। धार्मिक आस्थाका साथ बढ्दा कतिपय काम कार्यहरू पूरा हुन सक्छन् र साथीभाइसँग नजिक हुन सकिने समय रहेको छ। ठुला बडाले दिएको आशीर्वाद अनुसार गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहनेछ भने विशेष धर्म कर्मतिर पनि मन जान सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय पनि रहनेछ। प्रेम सम्बन्धमा नजिक भएर बढ्न सक्ने समय हो। माघ 28 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र बलियो रहन सक्छ। कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ। राजनीति सामाजिक जीवनका काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने योग रहेको छ। आफन्तजनहरूको साथ सहयोगले हौसला मिल्न सक्ने अपुरा कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। अब शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँहरूको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने तपाईँले सामान्य रूपमा स्वास्थ्यका कुरामा विचार पुर्याउनु पर्ने समय रहेको छ। कतै फसेको धन तपाईँले हात पार्न सक्ने योग पनि रहेको छ। प्रशासनिक काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, दैनिकी काम कार्यको पक्षलाई पनि राम्रोसँग मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय हो र विशेष शत्रु पक्षलाई पराजित गर्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रबाट विजय हासिल गर्न सक्ने समय पनि रहेको छ। माघ 24 गते र 25 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि प्रेम प्रसङ्गमा तपाईँ नजिक हुन सक्ने समय रहेको छ। दाम्पत्य सम्बन्धलाई सुधार गरेर नजिक भएर बढ्न सक्ने योग रहनेछ। तपाईँको काम कार्यको क्षेत्र सबल रहनेछ भने गरेको काममा जस मिल्न सक्ने, मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने समय रहनेछ। खुसी प्राप्त गर्न सक्ने, केही कुराले आनन्द दिलाउन सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा उन्नति प्रगतिका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। माघ 26 गते र 27 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय रहनेछ। यद्यपि कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सकिन्छ। बाटोघाटो काट्दा, हात हतियारको उपयोग गर्दा, सवारी साधनको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहनुपर्नेछ। आकस्मिक रूपमा केही समस्याहरू आइपर्न सक्छन्। विवादित कुराहरूबाट पनि तपाईँ टाढा रहने कोसिस गर्दा नै
तपाईंका लागि राम्रो हुनेछ र विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो छैन। आफन्तबाट थोरै दूरी महसुस गर्न सकिने समय रहन सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। माघ 28 गतेका दिन चाहिँ चन्द्रमा नवम भावमा गोचर गर्नेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यहरू तपाईबाट हुन सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइ क्षेत्रमा रुचि बढ्दै जान सक्ने समय रहनेछ भने आफन्तजन परिवारजनहरूबाट केही साथ सहयोगले खुसी पनि दिलाउन सक्ने समय पनि रहेको छ। समग्रमा यो साता तपाईका लागि सकारात्मक नै रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सकिन्छ। यो साता तपाईहरूको राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 22 गते र 23 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। केही छोटो दूरीको यात्राहरू बन्दिन सक्ने समय रहेको छ। केही आँटेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय पनि रहनेछ। प्रेम प्रसङ्गमा केही मनमुटाव नै थियो भने ती समस्याहरूलाई तपाईले सुधार गर्दै बढ्न सक्ने, एक अर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ। आफ्नो परिवार सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने, आफ्नो सुख दुःख साटेर अगाडि बढ्न सक्ने योग पनि रहेको छ। केही सृजनात्मक क्षमता बढ्न सक्ने समय छ। बिजनेस व्यवसायको क्षेत्रमा लगानी बढ्न सक्ने र प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा थोरै सोच विचार गरेर बढ्नुहोला। माघ 24 गते र 25 गते मंगलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि प्रतिस्पर्धात्मक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने समय छ। पशुधन आदिको क्षेत्रबाट राम्रै लाभ लिन सक्ने समय छ। फसेको धन हात पार्न सकिन्छ र शत्रु पक्षलाई पनि जितेर बढ्न सक्ने समय हो। यद्यपि केही सामान्य रूपमा चुनौतीपूर्ण जिम्मेवारीहरू आइपर्न सक्छन्, तर ती जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। केही लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्ने समय रहनेछ र वैदेशिक काम कार्यको क्षेत्रबाट केही सुखद समाचार प्राप्त गर्न सकिने समय पनि रहनेछ। माघ 26 गते र 27 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्ने हुँदाखेरि प्रेम प्रसङ्गका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। बिजनेस व्यवसायको क्षेत्रमा कसरी विकास हुन्छ त्यो विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने, केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धका लागि समय राम्रो बन्नेछ भने व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने, केही चर्चा परिचर्चा चल्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। गरेको लगानीहरूबाट राम्रै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहनेछ। अब माघ 28 गतेका दिन शनिबारका दिन चन्द्रमा 8औं भावमा गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन त्यति राम्रो छैन। यो अन्तिम दिनमा तपाईको स्वास्थ्य पक्षमा केही असर महसुस गर्न सकिने समय रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्नेछ। अनावश्यक आर्थिक खर्च बढ्दिन सक्छ र बोलीमा नकारात्मक प्रभावले गर्दाखेरि पद प्रतिष्ठा घुम्न सक्ने समय पनि रहेको छ। हात हतियारको उपयोग गर्दा सावधानी रहनुपर्नेछ। आर्थिक ठुलो कारोबार गर्दा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। दर्शकवृन्द, यो तपाईँ ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। अब साप्ताहिक जीवनलाई राम्रो बनाउनु छ भने तपाईले शुभ दिन भनेका दिनहरूमा तपाईले महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्नुहुन्छ भने त्यो अवश्य फलदायी बन्नेछ र तपाईले दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।